जगवान गुरुङ को कुरा यसरी प्रत्यक्ष रूप में सुन्ने साह्रै धोको थियो। अब पत्र पत्रिका यूट्यूब को सुविधा तो छँदैछ, तर आमने सामने यसरी संजोग जुरेको थिएन। आज संजोग जुर्यो, मेरो आजको दिन धन्य भएको छ, एकदमै असाध्य खुशी भएको छु। डाक्टर जयन्तलाई यो वक्ता छनौटमा धन्यवाद दिन चाहन्छु। विपिनजीको पनि कुरा सुन्न पाएको थिएन, उहाँलाई पनि फेरि नजान्ने कुरै भएन, तर आज गजब संजोग रविनजी त छँदै हुनुहुन्छ। आज मैले भन्नुपर्ने केही कुरा छैन, सबै कुराहरू आइसकेका छन्। म फेरि पनि पडा महाराज धीराज पृथ्वीनारायण शाह, जसले हामीलाई नेपाली नाम र पहिचान दिए, उहाँप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। र हामीले आज जसरी पृथ्वी जयन्ती मनाउन पाएका छौँ, हाम्रा सन्तान दर सन्तानले यसलाई एउटा उत्सवको रूपमा मनाउन पाइराखुन्। पृथ्वी जयन्ती मनाउन पनि लाज मान्ने संस्कृतिको विकास भयो बिचमा, त्यसको विरुद्धमा हामी निरन्तर रूपमा उभियौँ। कमसेकम अहिलेको सरकारले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गरेको छ। म सरकारको यो निर्णयको हार्दिक स्वागत गर्न चाहन्छु। आगामी दिनमा जनस्तरबाट त छँदै नै छ, सरकारले नै यसलाई उत्सवको रूपमा मनाउनेछ र त्यसमा हामी निरन्तर लागिराख्नेछौँ। वास्तवमा राष्ट्रिय प्रजातन्त्र पार्टी पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष मान्दछ र पृथ्वी पथमा राष्ट्रिय प्रजातन्त्र पार्टी छ। एउटा 20 वर्षको उमेरमा त्यस बेलाको समयमा राजा भएको नवयुवकले आज कल्पना गर्नुहोस्, हाम्रो 20 वर्षका ठिटाहरूको कतिको बुद्धि हुन्छ, देशका प्रति कतिको चिन्ता गर्छन् अहिलेको आधुनिक शिक्षा पाएका भनिएकाहरूले। तर त्यस बेलाको 20 वर्षको ठिटोले नेपाल निर्माणको यो परिकल्पना गरेर जुन थिति बसाए र जुन दिव्य उपदेश मार्फत एउटा राज्य सञ्चालनको मार्गचित्र प्रदान गरे, डाक्टर जगमान गुरुङले अघि भन्नुभयो केही जातीय कुरा त्यस बेलाको सन्दर्भमा थियो होला, देखि बाहेक अन्य राजनीतिक कुराहरू, परराष्ट्र सम्बन्धका कुराहरू, उद्योग नीतिका सम्बन्धमा कुरा गरौँ, सहरी विकासको कुराहरू, अहिले हामीले चाहिँ जुन कुराहरू गरिराखेका छौँ, खेतीयोग्य जमिनमा घर बनाउनु हुँदैन थियो भनेर अहिले हामी चाहिँ कुराहरू यो प्लटिङ गर्नु हुँदैन भनेर भनिरहेछौँ, खेतीयोग्य जमिनबाट त चाहिँ त्यो घरहरू छन् भने सारेर अर्को ठाउँमा लानुपर्छ भन्ने कुराहरू, खेतीयोग्य जमिनमा खेती गर्नुपर्छ भन्ने र उद्योग धन्दामा विदेशीहरूलाई भित्रिन दिनु हुँदैन भन्ने कुरा, आफ्नो स्वदेशी उद्योग धन्दाहरूलाई प्रोत्साहित गर्नुपर्छ भन्ने, जडीबुटी उद्योगको संरक्षण गर्नुपर्छ, त्यसको प्रवर्धनमा ध्यान दिनुपर्छ भन्ने कुरा, यी दुई ठुला शक्ति राष्ट्रहरूको बिचमा यो देशलाई चाहिँ सन्तुलनमा राख्नुपर्छ है, सम्बन्ध चाहिँ समदुरीको सम्बन्ध हुनुपर्छ है, कतै ढल्किनु हुँदैन भन्ने कुरा आज कहाँ फरक छ? यही कुरा मात्रै मानेर हिँड्ने हो भने नेपाल दुनियाँको एउटा सबल राष्ट्र बन्नमा के कुराले रोक्छ? कसैको सल्लाह लिनु पर्दैन, देश चलाउनेहरूले त्यसलाई राम्ररी पढे मात्रै हुन्छ। आजभन्दा 250 वर्ष अगाडि नेपाली लुगा लाउनु पर्ने अथवा नेपाली कपडा उद्योगलाई प्रोत्साहित गर्नुपर्ने कुरादेखि लिएर समाजका सर्वाङ्गीण क्षेत्रको बारेमा जुन एउटा कम्प्लिट भनौँ न
पूर्ण अवधारणा जुन आएको छ त्यो के हाम्रो गौरव गर्ने विषय होइन। आज संजोगले गुरुङको छोरो र यहाँ लिम्बूको छोरो यो वकालत गर्ने म पर्यो एउटा कुनै समय आयो। अहिले पनि चाहिँ जगमान गुरुङको मुनि अलिअलि गाली गर्नेहरू आउँछन्, अब रायन्द्र लिङ्गदेनको मुनि पनि गाली गर्नेहरू आउँछन्। त्यो एउटा योजनाबद्ध ढङ्गले हाम्रो यो विविधता बिचको एकता र यो हाम्रो जुन सद्भाव छ यसलाई खण्डित गर्ने प्रयासहरू भइराखेका छन्, त्यसबाट पालित पोषित र त्यो कोही चाहिँ त्यो भ्रमको शिकार भएका मानिसहरू त्यस्तो कुराहरू पनि गर्छन्। ए राजेन्द्र लिङ्गदेन त पृथ्वी जयन्तीमा बिदा माग्ने, त्यसलाई राष्ट्रिय एकता दिवस मान्ने, हाम्रो पुर्खालाई मारेको विशेष। आज हामी कल्पना गरौँ, पृथ्वीनारायण शाहले त्यो लिम्बुवान नेपालभित्र एकीकरण नगरेको भए आज के कुनै लिम्बू त्यहाँ राजा भइरहेको थियो? त्यो लिम्बुवान भन्ने छुट्टै राज्य भइरहेको थियो त? यतिसम्म पनि नबुझ्ने। अब यो दसैँ तिहारको कुरा त अघि आइसक्यो, मैले अब धेरै बाटो भएँ भने उचित हुँदैन, मैले यही रोस्टममा उभिएर अघिल्लोचोटि पनि भनेको छु, धेरै भ्रमका शिकारहरू भएका छौँ हामी र बिस्तारै फेरि खुसीको कुरा हो देशले एउटा लय पक्रिँदै गएको छ। यो अहिले पृथ्वी जयन्तीमा सार्वजनिक बिदा पाउँदाखेरि पनि हामी यसमा पूर्ण छैनौँ, अझै हामीले प्राप्त गर्नुपर्ने कुराहरू छन्। तर अब एउटा सिलसिलाको प्रारम्भ भएको छ, एउटा सत्कार्यको प्रारम्भ भएको छ, हामी सबैले यसलाई सकारात्मक रूपमा ग्रहण गरौँ, यसलाई उपलब्धिको रूपमा संरक्षण गर्दै अगाडि जाउँ। यस्तो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा प्राज्ञिक परिषदलाई धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र मुख्य वक्ताहरू सबैलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट आफ्नो तर्फबाट धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। गलत छन् र त्यो भाष्यको बारेमा म केही आफ्ना धारणाहरू राख्न चाहन्छु र त्यसपछि यो दिव्य उपदेशको सान्दर्भिकताको बारेमा प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला अहिले तपाईँहरूले बारम्बार सुन्ने एउटा विषय के हो भने पृथ्वीनारायण शाह चाहिँ नेपालको भौगोलिक एकीकरणकर्ता मात्रै हुन्, नेपालको भावनात्मक सांस्कृतिक एकीकरणकर्ता होइन। र अहिले तपाईँले गृह मन्त्रालयले जुन पृथ्वी जयन्तीमा सार्वजनिक बिदा दिने निर्णय गर्यो त्यो निर्णय हेर्नुभयो भने कतिपयले याद गर्नुभयो होला भएन होला, बिदा दियो भनेर हामी सबै खुसी भयौँ। तर त्यहाँ राष्ट्रिय एकता दिवस भन्ने शब्दावली प्रयोग भएको छैन, त्यसै गरी त्यहाँ राष्ट्र निर्माता भन्ने शब्दावली पनि प्रयोग भएको छैन। त्यो बठ्याइ गर्न खोजिएको किन हो भने उनी त भौगोलिक एकीकरणकर्ता पो हुन् त, ऊ वास्तवमा त्यो भावनात्मक एकता त कहाँ भयो भनेर त्यो उनको योगदानलाई सङ्कुचन गर्न खोजिएको। अब हामीले बुझ्नुपर्ने एउटा कुरा के हो भने भावनात्मक एकीकरण हुनको लागि भौगोलिक एकीकरण हुनै पर्छ र भौगोलिक एकीकरण भएपछि मात्रै भावनात्मक एकीकरणको प्रक्रिया सुरु हुने हो। भौगोलिक एकीकरण नभई भावनात्मक एकीकरण कसरी हुने? जस्तो आज हामी पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म नेपालभित्र गयौँ भने सबैले हामी नेपाली भनेर भन्छन्, त्यो नेपालीत्वमा गर्व गर्छन्, हाम्रो इतिहासमा गर्व गर्छन्, हाम्रो संस्कृतिमा गर्व गर्छन्। किनभने त्यो भूगोल, नेपालको भूगोल जुन निर्माण भयो त्यसले त्यो भाव अभिव्यक्त गरिदिएको। तपाईँ नेपालबाट बाहिर जानुहोस्, सिक्किम जानुहोस्, दार्जिलिङ जानुहोस् अथवा भुटानमा पनि हाम्रा धेरै नेपाली मूलका भुटानीहरू हुनुहुन्छ, त्यहाँ जानुभयो भने उहाँहरूले के भन्नुहुन्छ, हामी नेपाली मूलका भारतीय हौँ, नेपाली मूलका भुटानी हौँ भनेर भन्नुहुन्छ। हामी त नेपाली हौँ भनेर जुन गर्व गर्छौँ त्यो नेपालको भूगोलको कारणले सम्भव भएको हो र त्यो भूगोलको जग हाल्ने काम पृथ्वीनारायण शाहले गरेका हुन् र त्यसै कारणले त्यो भूगोल सँगसँगै त्यो नेपालीत्वको भावना पनि हामीसँग जोडिएको छ। यो गलत भाष्य हामीले चिर्नुपर्छ। दोस्रो कुरा,
पृथ्वीनारायण शाहले सांस्कृतिक एकता गरेनन्, नेपालको विविधताको तपाईँको सम्वर्धन प्रवर्धन गरेनन्, त्यो विविधतालाई मार्न खोजे भन्ने अर्को गलत भाष्य छ। त्यो होइन। पृथ्वीनारायण शाहले काठमाडौँमा विजय हासिल गरेपछि, कुमारीको पाउ गएर ढोगेपछि, राज्य सुरु गरेपछि उनले भनेको एउटा दिव्य उपदेशमा भनेको एउटा कुरा के हो भने, यो हिन्दूहरूको देश हो, राज्य हो, तर यहाँ सबै धर्मावलम्बीले आफ्नो कुल धर्म पालना गर्न सक्छन् भनेर भनिएको छ। भनेको त्यो त त्यो संस्कृतिलाई सम्मान गरेको हो नि, होइन? त्यस कारणले यो काठमाडौँ उपत्यकामा त अझ जगमानज्यूले पछि बढी व्याख्या गर्नुहोला, नेवा संस्कृति र सभ्यताको ठुलो संरक्षक पनि हो पृथ्वीनारायण शाह, र उनले त्यसलाई सधैँ सम्मान गरे। उनले मुजुरा हेर्न नजानु, नेपाली गीत सङ्गीत नृत्यको प्रवर्धन गर्नु भनेर उनले त्यसै भनेका होइनन्। त्यस कारणले गर्दाखेरि यो भाष्यलाई पनि तोड्नु पर्नेछ। तेस्रो कुरा के हो भने, पृथ्वीनारायण शाहले तपाईँको हत्या हिंसा प्रयोग गरे एकता गर्ने बेलामा भनेर भनिन्छ। हामीले बुझ्नु के पर्यो भने, संसारभरिमा एकीकरणको समयमा, त्यो पनि आजभन्दा 200-300 वर्ष अगाडि, एकीकरण गर्ने बेलामा हत्या हिंसा नगरिकन गर्ने एकीकरण गर्ने चाहिँ को एकीकरण गर्दछ संसारमा? कोही छ? यसको अर्थ मैले हत्या हिंसाको औचित्य दर्शाउन खोजेको होइन, तर जुन कुरा संसारमै हुँदैन त्यो हामी कहाँ भएन भनेर गाली गरिदिने फोकटमा। अघि भर्खर विपिनजीले बिस्मार्कको उल्लेख गर्नुभयो, जर्मनीको एकीकरणकर्ताको। उनले एकीकरण गर्दा त्यहाँ हत्या हिंसा प्रयोग भएन, अथवा संसारको सबैभन्दा शान्त एकीकरणकर्ताको रूपमा भारतका वल्लभ भाइ पटेललाई लिइन्छ। तर हैदराबाद जब भारतमा गाभिन आनाकानी गर्यो, अस्वीकार गर्यो, हैदराबादमा त बल प्रयोग भयो, र त्यो बल प्रयोग हुँदाखेरि हजारौँ मान्छेको ज्यान गएको कुरा धेरै वर्षपछि, दशकौँ पछि जब त्यो गोप्य दस्तावेजहरू बाहिर आयो तब सार्वजनिक भयो। अझ अपुष्ट तथ्याङ्क अनुसार त लाखौँको मृत्यु भयो भनेर भनिन्छ। भनाइको मतलब के हो भने, यहाँ हत्या हिंसाको औचित्य दर्शाउनु खोजेको होइन, तर अहिले पनि राज्य राज्यको बिचमा युद्ध भयो भने, मान्नुहोस् या नमान्नुहोस्, हत्या हिंसा प्रयोग हुन्छ। त्यति मात्रै होइन, नेपालको परिप्रेक्ष्यमा त 47 सालमा नेपालको संविधान आइसकेपछि, नेपालमा प्रजातन्त्र आइसकेपछि, र त्यो प्रजातन्त्रमा तपाईँ हामी सबैले आफ्नो विचार राखेर जनताको मत जित्न सक्ने अवस्था सृजना भइसकेपछि, माओवादी द्वन्द्व जसरी सुरु भएर हत्या हिंसा जसरी भयो, त्यसको आज औचित्य दर्शाउने नेपाली छन् भने, आजभन्दा 250 वर्ष अगाडि भएको, त्यो पनि एकीकरणको बेलामा भएको हत्या हिंसालाई लिएर अहिले पनि पृथ्वीनारायण शाहले हत्या हिंसा गरेका थिए भनेर आलोचना गरिराख्नु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। यी भाष्यहरू एकदमै गलत किसिमका भाष्यहरू निर्माण भएका छन्, र त्यो भाष्यहरू एक किसिमले समाजको एउटा तब्कामा स्थापित भएको छ। त्यसै भएर तपाईँले लेखहरूमा, सामाजिक सञ्जालमा भएका टिप्पणीकर्ताहरूमा बारम्बार देख्नुहुन्छ, पृथ्वीनारायण शाह भौगोलिक एकीकरणकर्ता मात्रै हुन त भौगोलिक एकीकरणकर्ता भएको हुनाले त आज हामी नेपाली भनेर नेपाली माटोमा टेकेर बोल्न पाएका छौँ, कि त यसको महत्त्वै छैन भन्नु पर्यो। केही न केही त हुन्थ्यो होला, हामी पनि हुन्थ्यौँ होला, तर जब नेपाली भइसक्यौँ त्यो गर्व त गर्नु पऱ्यो नि, त्यो इतिहासको गर्व गर्नु पऱ्यो नि। त्यसै हुनाले यो भाष्य गलत छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म पृथ्वीनारायण शाहको दिव्य उपदेशको कुरा छ, पृथ्वीनारायण शाह साँच्चिकै त्यो दूरद्रष्टा थिए भन्ने कुरा धेरै सहमत पनि छन्, र मलाई पनि त्यसै लाग्छ। उनले त्यति बेलाको दिव्य उपदेश भनेर जुन हामीले प्राप्त गरेका छौँ, त्यसमा दिएका उपदेशहरूलाई आजको परिस्थितिमा नेपालले मनन गर्ने हो र त्यही अनुसार व्यवहार गर्ने हो भने सम्भवतः त नेपालका धेरै समस्याहरू आफै सल्टिन्थ्यो होला। घुस लिने र घुस दिने अपराधी हुन् भनेर
उनले एक वाक्यमा भनेको कुरा आज आएर सबैभन्दा ठुलो नेपाली समाजको एउटा धमिरा त्यही भ्रष्टाचार त्यही घुस लिने र घुस दिने प्रवृत्ति भएको छ। उनले नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर भने। हिजो म हाम्रो ऋषि धमलाज्यूको जनता जान्न चाहन्छन् कार्यक्रममा गएको थिएँ अनि यो दुई ढुङ्गा बीचको तरुल कसरी भनेर सोध्दै हुनुहुन्थ्यो उहाँले मलाई। दुई ढुङ्गा बीचको तरुललाई शाब्दिक अर्थमा त बुझ्नु भएन नि। त्यति बेला भनिएको दुई ढुङ्गा बीचको तरुल आज पनि नेपाल दुई ढुङ्गा बीचको तरुलै हो। त्यो दुई ढुङ्गा भनेको विशाल भारत र चीन हो, जुन सैनिक रूपमा आर्थिक रूपमा जनसाङ्ख्यिक रूपमा भौगोलिक रूपमा विशाल छन्। ती विशाल ढुङ्गा हो र त्यसको बीचमा हामी च्यापिएर बसेका छौँ र आज त्यो दुई ढुङ्गा बीचको तरुल हो भन्ने कुरालाई हामीले मनन गर्न सक्यौँ भने हामीले हाम्रो कूटनीतिलाई सम्भवतः सन्तुलित रूपमा अगाडि बढाउन सक्छौँ। त्यसै हुनाले दुई ढुङ्गा बीचको तरुललाई शाब्दिक होइन प्रतीकात्मक रूपमा बुझ्नु पर्यो र त्यो प्रतीकात्मक रूपमा बुझ्दा त्यो विशाल दुईवटा ढुङ्गाको बीचमा हाम्रो क्षयीकृत भएका संस्थाहरू एकदम चिरा चिरा पर्दै गइरहेको समाज जातीय रूपमा संवेदनशील बन्दै गइरहेको अवस्था धार्मिक जनसाङ्ख्यिक बनोट बन्दै परिवर्तन हुँदै गइराखेको अवस्था र यो भ्रष्टताले खाएको समाजमा जसरी हामी कमजोर राज्य भएर बसेका छौँ हामीले त्यति बेला पृथ्वीनारायण शाहको त्यो दिव्य देशलाई मनन गर्न सक्यौँ भने मलाई लाग्छ हामी बढी कूटनीतिक रूपमा पनि संवेदनशील हुन सक्छौँ जस्तो लाग्छ। र उनले जाइ नलाग्नु आउनेलाई नछोड्नु भनेर भनेको कुरा हामीले हाम्रो कूटनीतिमा हामी जाइ लाग्न भाषिक रूपमा या शक्तिको रूपमा जाइ लाग्न सक्दैनौँ त्यो हामीले मनन गर्नुपर्छ। यहाँ बसेर हामी एकदम सुरुङ युद्ध गर्ने अथवा यो गर्ने र त्यो गर्ने भनेर भाषण दिएर काम छैन, त्यो सकिने कुरा होइन। त्यसो हुनाले त्यो कूटनीतिको सन्तुलनको लागि पनि त्यो दिव्य उपदेश हामीले सम्झना गर्नुपर्छ। त्यसै गरी उनले अघि पनि मैले भनिहालेँ यो मुजुरा हेर्न नजानु भनेको यहीँको गीत सङ्गीत धर्म संस्कृतिलाई प्रवर्धन गर्नु भनेको हो। उनले जहाँ उद्योग धन्दा सञ्चालन हुनसक्छ त्यहाँ बस्ती नै हटाउनु, उद्योग धन्दा सञ्चालन गर्नुपर्छ, जडीबुटीहरू बिक्री गर्नु भनेर भनेका आदि इत्यादि यी सारा कुराहरू जे जति भनिएका छन् र देशलाई तपाईँको चारबाट 36 जातको फुलबारी भनेर जुन भने यो सबै विषयलाई समग्रमा हेर्ने हो भने त्यसलाई मनन गर्ने हो भने त्यसलाई चिन्तन गर्ने हो भने र त्यसलाई आदर्श मान्ने हो भने मलाई लाग्छ आजको नेपालको परिस्थितिलाई हामी फरक ढङ्गबाट हेर्न सक्छौँ। र राजनीतिक रूपमा हेर्दा पनि म त के भन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी त पृथ्वीनारायण शाहको अहिले जन्म जयन्ती यो सार्वजनिक विधामा राष्ट्रिय प्रजातन्त्र पार्टीले सर्तको रूपमा यसलाई अगाडि सारेको हो र यसको श्रेय हाम्रा अध्यक्ष राजेन्द्र लिङ्गदेनजीलाई जान्छ र त्यो सर्तका कारणले गर्दाखेरि आज त्यो सङ्कुचित मन लिई पनि छुट्टी दिन बाध्य भयो सरकार। र मलाई पत्रकारहरूले सोध्दै हुनुहुन्थ्यो भोलि यो क्याबिनेटको निर्णय हो मन्त्री परिषदको निर्णय हो फेरि हटाउनु पनि त सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने अब चाहिँ कसले हटाउँदो रहेछ ल हेरौँ त भनेर भन्नु। त्यसै कारणले गर्दाखेरि हाम्रो पार्टीले त यो नेपालको स्वाभिमान नेपालको अखण्डता नेपालको इतिहास नेपालको संस्कृति नेपालको भूगोललाई गर्व गरेर त्यसलाई सम्वर्धन गर्दै अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता त छँदैछ। तर मैले बारम्बार भन्ने गरेको यहाँको नेपाली कङ्ग्रेस जुन पनि झन्डै झन्डै यही लाइनमा थियो र पछि अर्को लाइनमा गएर मैले यहाँ लुकाउनु पर्दैन मैले बारम्बार नेपाली कङ्ग्रेसको प्रचण्डीकरण भयो भनेर भन्ने गरेको छु। जब नेपाली कङ्ग्रेस पनि प्रचण्डीकरण भयो नेपाली कङ्ग्रेसको त्यसले पृथ्वीनारायण शाहको दिव्य उपदेश बिर्स्यो र मलाई लाग्छ नेपाली कङ्ग्रेस फेरि पृथ्वीनारायण शाहको दिव्य उपदेशमा फर्किनु भनेको जहाँ प्रजा मोटा भए मात्रै राजा बलियो हुन्छन् भन्ने वाक्य पनि छ र त्यो भनेको राजसंस्था सहितको प्रजातन्त्र भन्न खोजेको र त्यसमा नेपाली कङ्ग्रेस फर्किने हो भने
यो समाजको सन्तुलन धेरै ठाउँमा आउँछ र अहिले पछिल्लो चरणमा नेपाली कांग्रेसका कयौं वरिष्ठ नेताहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूले एउटा कुरा भन्नुहुन्छ हेर्नुहोस् दुईटा कुरामा त तपाईं र तपाईहरुको र हाम्रो धेरै अन्तर छैन यो संघीयता खारेजीको कुरा र हिन्दू राष्ट्रको कुरा तर यो राजसंस्थाको कुरा चाहिँ अलिकति समय लाग्ला त्यतिबेला हाटलुट लाटलुट गरिहाले हाम्रा नेताहरूले भनेर त्यो हाटलुट लाटलुट भन्ने शब्द चाहिँ मैले उहाँहरुकै टिपेरै उद्धृत गरेको गरिहाले भनेर भन्नुहुन्छ भनेको त्यो बदलाव त्यसमा पनि आइराखेको छ र बीपी कोइरालाको लाइनमा नेपाली कांग्रेस जानु भनेको पृथ्वीनारायण शाहको दिव्य उपदेशको पालना गर्नु हो र त्यो जानु पर्छ भन्ने मेरो मान्यता हो त्यसै कारणले गर्दाखेरि हामी सबैले आम नेपाली जनताले यो पृथ्वीनारायण शाहको बारेमा जुन गलत भाष्यहरू निर्माण भएको छ त्यसलाई पनि तोडौँ र पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई राज्य सञ्चालनमा मनन गरौँ कार्यान्वयन गरी त्यसप्रति इमान्दार हौँ नेपाल बदलिन्छ बदल्न सकिन्छ र हाम्रै जीवनकालमा बदल्न सकिन्छ भन्ने मेरो विश्वास हो तपाईँहरू सबैको जय होस् नेपालको जय होस् धेरै धेरै धन्यवाद।